So hey guys, this one welcome back to my channel. I hope you're doing well. So eti haru Nepal basnuhuncha, haru sketch banaunuhuncha, athawa sketch banaune sochdai huncha bhane harule yo question ta chhanai hola ki sketch banaunuko lagi kun kun drawing materials haru use huncha. And yo drawing materials haru hami kaha bata buy garna sakchhau kinabhane yo simple standard shop tira ta available hudaina. So guys, aajako video ma chhau harule dekhaune chhau ki drawing materials kun kun use garnu parcha kunai pani sketch banaunuko lagi. Sabai drawing materials haru dekhaudina, tei materials haru dekhaunchu jun chai hajurle aafno daily sketching ma use garna saknuhuncha and jun chai ma aafai pani use garchu daily sketch banaudai kheri. And video ko last ma hajurle bhanechu ki yo drawing materials haru hajur kaha bata buy garna saknuhuncha and ma personally kaha bata buy garchu. So aajako video एकदम इन्फर्मेटिभ हुन गइरहेको छ. आई होप कि हजुर लास्ट समय हेर्नुहुन्छ. सो या उत्तर लुस्टिङ एनी मोर टाइम, लेट्स गेट स्टार्टेड. अलराइट, सबैभन्दा सुरुमा कुरा गरौँ ड्रइङ पेन्सिलहरूको. सो हेर्न सक्नुहुन्छ गाइस, यहाँ क्यामलिन, स्टाडलर, फेबर कास्टल तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्डको पेन्सिलहरू मैले राखेको छु एन्ड तिनटै मैले युज पनि गरिसकेको छु. सो यो जुन बिचको ब्लु कलरको छ, यो चाहिँ स्टाडलर पेन्सिल. एकदम ठुलो ठुलो आर्टिस्टहरूले पनि युज गर्नुहुन्छ यो पेन्सिल एन्ड एकदम स्मुथ रिजल्ट दिन्छ. क्वालिटी एकदम राम्रो हुन्छ यो पेन्सिलको. अरू पेन्सिलभन्दा अलिकति एक्सपेन्सिभ हुन्छ बट रिजल्ट चाहिँ एकदम राम्रो दिन्छ. सो म रिसेन्टली चाहिँ यही पेन्सिल युज गर्छु. सो यति हजुरहरू बिगिनर हुनु नपालदेखि स्केच गर्दै आउनुभएको छ भने चाहिँ म हजुरलाई यो पेन्सिलमा स्विच गरेर रिकमेन्ड गर्छु, किनभने यसले एकदमै स्मुथ सेडिङ गर्नमा हेल्प गर्छ. सो यति हजुरहरू बिगिनर हुन्छ भने चाहिँ हजुरहरू यो पेन्सिल ट्राई गर्न सक्नुहुन्छ, क्यामलिनको. एन्ड यो पनि एउटा ड्रइङ पेन्सिल हो, एकदम राम्रो हुन्छ. एन्ड यो हो फेबर क्यास्टलको पेन्सिल. सो पहिला चाहिँ म यही पेन्सिल युज गर्थेँ आफ्नो स्केचहरू बनाउँदा. सो गाइस, यति हजुरहरू बिगिनर हुन्छ, भरे हजुरले स्केचिङ गर्न स्टार्ट गर्नुभएको छ भने हजुरहरू फेबर क्यास्टल या फेरि क्यामलिनको पेन्सिल युज गर्न सक्नुहुन्छ. बट यति हजुरहरू बिगिनर हुनु न, हजुरले पहिले स्केच गर्नुहुन्छ भने अहिले हजुर कमिसन वर्कहरू गर्नुहुन्छ या फेरि हजुरहरू आफ्नो स्केचलाई इम्प्रुभ गरेको देख्न चाहनुहुन्छ भने चाहिँ हजुरहरू स्टाइलर पेन्सिलमा स्विच गर्न सक्नुहुन्छ. एन्ड म पर्सनली चाहिँ स्टाइलर पेन्सिलको छुट्टा छुट्टै ग्रेडहरू बाई गरेर राख्छु. सो यही युज गर्छु म आफ्नो स्केचमा. अब चाहिँ कुरा गरौँ चारकोल पेन्सिल्सको. सो यो क्युलोसको एन्ड यो क्यामलिनको चारकोल पेन्सिल. सो बेसिकली चारकोल पेन्सिल हामी युज गर्छौँ डार्क एरेसहरूलाई बनाउनको लागि, लाइक हियर एन्ड आइज. सो यहाँ तिनवटा ग्रेडहरू एभाइलेबल छ, हार्ड, मिडियम र सफ्ट. जुन सफ्टवाला छ त्यो चाहिँ सबैभन्दा डार्क हुन्छ, त्यही भएर त्यो चाहिँ हामी सबैभन्दा युज गर्छौँ. सो यो चाहिँ क्यामलिनको चारकोल पेन्सिल थियो जुन चाहिँ म पहिला पहिला युज गर्थेँ. अब चाहिँ कुरा गरौँ क्युलोसको चारकोल पेन्सिल. सो यसमा पनि हजुरलाई तिनवटा ग्रेडहरू एभाइलेबल हुन्छ, एउटा डार्क, एउटा मिडियम र एउटा लाइट. सो पर्सनली म चाहिँ गाइज डार्कवाला जुन ग्रेड छ यसको प्याकेटै बाइक राख्छु एन्ड यो नै म युज गर्दै आएको छु लाइक 2 इयर्स जति भइसक्यो होला. सो हजुरहरू आफ्नै मर्जीले बाइक गर्न सक्नुहुन्छ. यो चाहिँ क्यामलिनको पनि एकदमै राम्रो हुन्छ सफ्ट चारकोल पेन्सिल एन्ड क्युलोसको पनि एकदमै राम्रो हुन्छ. सो अब चाहिँ कुरा गरौँ एउटा इम्पोर्टेन्ट टपिक जुन छ ड्रइङ पेपर. सो मेरो अब तिनवटा स्केचबुकहरू देख्न सक्नुहुन्छ, यो सबै मेरो पहिला पहिलाको स्केचबुकहरू हो जुन चाहिँ मैले सिम्पल स्टेसनरी सपबाट बाई गरेको थिएँ. सो यदि हजुरहरू बिगिनर हुन्छ भने चाहिँ हजुरहरू यस्तो स्केचबुकहरू बाई गर्न सक्नुहुन्छ मार्केटबाट या फेरि स्टेसनरी सपहरूबाट. एन्ड पहिला पहिला चाहिँ म यस्तै स्केचबुकहरूमा ड्र गर्थेँ. सो बेसिकली हो यस्तो स्केचबुकहरूमा चाहिँ कार्ट्रिज पेपर हुन्छ. सो हजुरहरूले स्केच गर्नको लागि, सेडिङहरू प्र्याक्टिस गर्नको लागि, पोर्ट्रेट स्केचहरू बनाउनको लागि एकदम युजफुल हुन्छ स्केचबुकहरू. एन्ड यदि हजुरहरू बिगिनर हुनु भने, यदि हजुरहरू पहिले स्केच बनाउँदै आउनुभएको छ भने चाहिँ म हजुरलाई ड्रइङ पेपरहरू युज गर्न रिकमेन्ड गर्छु. सो यति हजुरहरू स्मुथ पेपरमा ड्र गर्नुहुन्छ भने, हजुर रियलिस्टिक ड्रइङ गर्न चाहनुहुन्छ भने, हजुरहरू म जस्तै एफो साइजको यस्तो ड्रइङ सिट्सहरू युज गर्न सक्नुहुन्छ जुन चाहिँ स्मुथ सर्फेसको छ. बट यदि हजुर रफ पेपर प्रिफर गर्नुहुन्छ भने, हजुर यो ब्रुस्टोको ड्रइङ पेपर युज गर्न सक्नुहुन्छ. सो यति हजुरहरू ब्रसलाई ब्लेन्ड गर्नुहुन्छ एन्ड रफ पेपरमा ड्रइङ गर्नुहुन्छ भने यो पेपर हजुरहरूको लागि एकदमै राम्रो छ. सो अब चाहिँ कुरा गरौँ इरेजरहरूको. सो यो डम्सको सिम्पल इरेजर हजुरहरू कुनै पनि नर्मल इरेजर युज गर्न सक्नुहुन्छ इरेज गर्नको लागि. एन्ड यो चाहिँ हो टम्बोमोनो 0 इरेजर. सो यो इरेजर चाहिँ हामी कुनै पनि हाइलाइटेड पार्टहरूलाई अप्ट गर्नको लागि युज गर्छौँ. स्पेसली हामी हियरमा या फिर आइजमा या फिर कुनै पनि हाइलाइटेड क्लोथहरूमा यो इरेजरको युज गर्छौँ हाइलाइट इरेजरहरूलाई कभर गर्नको लागि. सो मलाई चाहिँ जहाँसम्म लाग्छ गाइज, यो इरेजर चाहिँ हजुरसँग हुनैपर्छ यदि हजुर डेली स्केचिङहरू गर्नुहुन्छ भने, पोर्ट्रेट स्केचहरू बनाउनुहुन्छ भने. सो यो चाहिँ हो यसको रिफिल. हजुर रिफिल चेन्ज गर्न सक्नुहुन्छ सिधिसकेपछि. सो एज यु क्यान सी, हामी हियरहरूमा यसरी हाइलाइट गर्नको लागि यो इरेजर एकदमै धेरै युज गर्छौँ एन्ड म त आफ्नो डेली सबै स्केचिङहरूमा यो इरेजरको युज गर्छु नै. सो अब चाहिँ कुरा गरौँ मेकानिकल पेन्सिलको. मसँग 0.5 र 0.3 दुईवटा मेकानिकल पेन्सिलहरू एभाइलेबल छ. सो यो चाहिँ हो 0.5 स्टाइलरको मेकानिकल पेन्सिल. बेसिकली हामी मेकानिकल पेन्सिलहरू आउटलाइन बनाउनको लागि एन्ड स्पेसली सानो सानो इरेजरलाई सेड गर्नको लागि युज गर्छौँ. यो चाहिँ हो 0.5 मेकानिकल पेन्सिलको लिड जुन चाहिँ स्टाइलरकै 2B छ. एन्ड यो चाहिँ 0.3 सकुराको मेकानिकल पेन्सिल. सो यो चाहिँ गाइस मैले रिसेन्टली बाई गरेको थिएँ काठमाडौँ जाँदाखेरि एन्ड मलाई यो एकदमै मन पऱ्यो, एकदमै लाइट वेट छ. यसको माथि हजुरले एउटा इरेजर दिएको छ. सो इरेजरलाई निकालिसकेपछि हजुरले यहाँ रिफिल हाल्ने ठाउँहरू देख्न सक्नुहुन्छ. सो हजुरले यो पेन्सिल बाई गर्न सक्नुहुन्छ, एकदमै लाइट वेट छ एन्ड सेडिङ गर्नको लागि एकदमै राम्रो छ. सो मेरो रिसेन्ट भिडियोहरूमा हजुरले देख्नुभएको होला कि म यो पेन्सिलको एकदमै धेरै युज गर्दैछु. एन्ड यो चाहिँ 0.3 मेकानिकल पेन्सिलको रिफिल जुन चाहिँ स्टाइलरकै एचबीको छ. सो सार्पनर चाहिँ गाइस म नर्मल युज गर्छु जुन डम्सको आउँछ. हजुरहरू कुनै पनि सार्पनर युज गर्न सक्नुहुन्छ पेन्सिल सार्प गर्नको लागि. सो अब कुरा गरौँ ब्लेन्डिङ टुलहरूको. सो हेर्न सक्नुहुन्छ यो ब्रस जुन चाहिँ वाटर कलर ब्रस हो सिम्पली एन्ड यसलाई म चारकोललाई ब्लेन्ड गर्नको लागि युज गर्छु.
एन्ड यो टिस्यु पेपर जुन चाहिँ हजुरहरू स्मुथ ब्लेन्डिङको लागि युज गर्न सक्नुहुन्छ, स्पेसली फेसमा या फेरि कुनै पनि स्मुथ एरियासमा। सो म चाहिँ यही युज गर्छु फेसतिर। एन्ड यो चाहिँ हो ब्लेन्डिङ स्टम्प या फेरि पेपर स्टम्प, यसलाई जे पनि भन्दा हुन्छ। एन्ड यो चाहिँ गाइज बेसिकली हामी ब्लेन्डिङको लागि युज गर्ने टुल हो। एन्ड यो हजुरले थरी थरीको साइजमा एभाइलेबल हुन्छ, सो हजुरले बाई गर्न सक्नुहुन्छ ब्लेन्डिङको लागि। एन्ड यो चाहिँ हो गाइज मेकअप ब्रस। सो यति हजुर रफ पेपर युज गर्नुहुन्छ भने ब्रुस्टोको हजुरहरूले ब्लेन्ड गर्नको लागि चाहिँ पेपर स्टम्पले अलिक ब्ल्याक हुन्छ, त्यही भएर हजुर कुनै पनि मेकअप ब्रस युज गर्न सक्नुहुन्छ स्मुथ ब्लेन्डिङको लागि। अलराइट गाइज, यही नै थियो ड्रइङ मेटेरियल्सहरू जुन चाहिँ हजुरले एउटा स्केच बनाउनको लागि युज गर्नुपर्ने हुन्छ। सो ड्रइङ मेटेरियल्सहरूको कुरा त भयो, तर यो ड्रइङ मेटेरियल्सहरू हामी कहाँबाट बाई गर्न सक्छौँ? सो धेरैजनाले मलाई क्वेसन सोधिराख्नुहुन्छ। सो ड्रइङ मेटेरियल्स चाहिँ हजुरले काठमाडौँबाट नै बाई गर्नुपर्ने हुन्छ, किनभने सिम्पली स्टेसनरी सपतिर यो ड्रइङ मेटेरियल्सहरू एभाइलेबल हुँदैन। सो काठमाडौँमा चाहिँ हजुरले डिफ्रेन्ट आर्ट स्टेसनरीहरू एभाइलेबल हुन्छ, जुनबाट चाहिँ हजुरले ड्रइङ मेटेरियल्सहरू बाई गर्न सक्नुहुन्छ इजिली। एन्ड म चाहिँ पर्सनली गाइज काठमाडौँको भोटाइटीमा एउटा कृति आर्ट भन्ने सप छ, हो त्यहीँबाट नै सबै ड्रइङ मेटेरियल्सहरू बाई गर्छु। यो चाहिँ कृति आर्टको इन्स्टाग्राम पेज। सो इजिली हजुर इन्स्टाग्राममा उहाँले सर्च गर्न सक्नुहुन्छ। एन्ड कुनै पनि ड्रइङ मेटेरियल्स चाहिएमा हजुर उहाँहरूसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो हजुर यही सबबाट नै मस्तो इजिली ड्रइङ मेटेरियल्सहरू बाई गर्न सक्नुहुन्छ। अदरवाइज हजुर दराजबाट पनि यति एभाइलेबल छ भने ड्रइङ मेटेरियल्सहरू बाई गर्न सक्नुहुन्छ, बट मैले चाहिँ आजसम्म कहिले पनि दराजबाट बाई गरेको छुइनँ। सो गाइज आजको लागि यति थियो, आई होप कि तपाईँको सबै डाउट क्लियर भयो। एन्ड अझै पनि हजुरलाई केही डाउटहरू छ भने हजुर कमेन्ट गर्न सक्नुहुन्छ। एन्ड इभन यु क्यान आस्क मी अन इन्स्टाग्राम, मैले हजुर लिङ्क दिएको छु डिस्क्रिप्सनमा। सो गाइज आई होप यु लाइक दिस भिडियो। इफ यु लाइक दिस भिडियो गिभ इट अ बिग थम्स अप एन्ड टु सब्सक्राइब टु माई च्यानल। We'll see you in the next video. Till then, goodbye.